1 घण्टा हामीले कुरा गरिसकेका थियौँ र गत मङ्सिर 12 गते दुई देशका प्रधानमन्त्रीलाई हामीले 6 महिनाको अल्टिमेटम दिएर ज्ञापन पत्र दिइसकेछौँ भनेर यो देखाइसकेपछि उहाँहरू सबै हचकिच्नु भयो। र आउँछु भन्नुभएको थियो सबैले। बाबुराम भट्टराईज्यू त आज यो देशमै हुनुहुन्न, विशेष कार्यक्रमले बाहिर जानुभएको छ। र वास्तवमा हाम्रो देशको सरकारले नेपाल र नेपाली जनतालाई के गर्न खोजेको हो? मूल आजको प्रश्न यो। सन् 1816 मा बेलायतलाई खुसी पार्न नेपालको 2/3 भूभाग भारतमा गाइदियो। त्यतिले मात्रै पुगेन, देशको विकास गर्ने ऊर्जाशील युवा शक्तिले हो। ती युवाको अभावमा नेपालले केही पनि गर्न नसकोस् भनेर नेपाल सरकार र बेलायतको मिलेमतोमा 14 वर्षका नाबालकदेखि 39 वर्षसम्मको ऊर्जाशील युवाहरू गाउँै खाली बनाएर दासको रूपमा कुनै तलब भत्ताको व्यवस्था नगरिकन बेलायतलाई सुम्पिदियो। जुन अहिलेसम्म बेलायतले विश्वभरि युद्ध लडाएर मानव व्यापार गरिरहेको छ। अब हामीले 2007 सालमा नेपालमा प्रजातन्त्र ल्यायौँ भनेर बडो गौरव गर्यौँ। गाउँ गाउँमा नेपाली जनतालाई घिउको दिए बाल्न लगायौँ। 104 वर्षसम्मको राणा शासकलाई फाल्यो भनेर बडो फुर्तीका साथ कुरा गर्यौँ। तर त्यसपछिका शासकले के गर्यो थाहा छ यहाँहरूलाई? नेपालको सार्वभौम भूमिमा कुनै सन्धि सम्झौता नगरिकन विदेशी सेनामा युवाहरू तस्करी गरी पठाउन पाउने गरी बेलायती सैनिक क्याम्प राख्न दिएर राणा शासनकालबाट अलिअलि बचेको नेपालको सार्वभौमिकताको अस्तित्व नेपाल सरकार स्वयंले बेलायतलाई सुम्पिदिएर नेपाली जनतालाई अहिले तपाईँ हामी सार्वभौम विहीन अवस्थामा विहीनका नागरिक हौँ भने नेपालको संविधान सार्वभौम बिनाको संविधान हो। बेलायतलाई चाहिँ सुम्पिदिएर हामी सार्वभौम राष्ट्रका नागरिक असंलग्न परराष्ट्र नीतिको फुर्ती लगाउँदै हिँड्ने। बेलायतको सार्वभौमको अस्तित्व पुरा नेपालको सार्वभौमिकताको अस्तित्व पुरा बेलायतसँग छ। अब नेपाल यतिसम्म कि दुई छिमेकी राष्ट्रको बीचमा रहेको नेपालले एउटा छिमेकी राष्ट्रको सैनिक सेवामा आफ्नो नागरिक पठाएर अर्को छिमेकी राष्ट्र चीनसँग युद्ध लडाइराखेका छ। यसरी तपाईँ र हामी सुरक्षित रहन सक्छौँ र नेपाल सरकारले यसो गर्नुको कारण के रहेछ? ब्रिटिसले नेपालमाथि यति साह्रो थिचोमिचो गर्नुको कारण के रहेछ भनेर यो कुराको पत्ता लगाउनकै लागि नेपालमा पञ्चायत ढलेपछि मेरो नेतृत्वमा गेसोले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अभियान गर्दै दक्षिण अफ्रिकाको रङ्गभेद विरोधी विश्व सम्मेलनमा हामी सहभागी भयौँ र
र संयुक्त राष्ट्र सङ्घको 56औं 57औं मानवाधिकार सम्मेलनमा हामी सहभागी भयौँ र त्यहाँ कार्यपत्रमा मैले एउटा शब्द, मेरो कार्यपत्रमा एउटा शब्द थियो, नेपालीहरूको रक्तका पिपासु शैतान जातिवादी बेलायती संसद भनेर लेखेको थिएँ मैले। नेपालका राजदूतले गुरुङजी यो शब्द हटाइदिनु पर्यो, म मानेको थिइनँ। पछि हिरणेलाल श्रेष्ठले जे भए पनि राजदूतले भनिहाल्नु भयो हटाइदिउँ भनेर मैले हटाइदिएँ। त्यसपछि बेलायतमा गयौँ हामी। सन् 16 अप्रिल 2002 मा बेलायतमा गएर विश्वको साम्राज्यवादीका नायके प्रधानमन्त्री टोनी ब्लेयरको श्रीमतीलाई प्रति घण्टा 500 पाउन्ड फी तिरेर देशको वकिलमा नियुक्ति गरिन्। इतिहासको पहिलो पटक नेपाली नागरिकले बेलायती महारानीलाई विपक्ष बनाएर नेपालको सार्वभौममाथि अतिक्रमण गरेको नेपाली नागरिकलाई दास बनाएर 200 वर्षसम्म शोषण गरेको अभियोगमा बेलायतको रोयल कोर्ट अफ जस्टिसमा मुद्दा दर्ता गरेको यो समाचार विश्वमा सुनामी फैलियो। त्यतिखेर हाम्रा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाका प्रतिनिधि अमेरिकामा हुनुहुन्थ्यो। जब बेलायत सरकारको विरुद्धमा गेसोले मुद्दा दर्ता गर्यो रोयल कोर्ट अफ जस्टिसमा भन्ने कुराको थाहा पाएपछि नारायण सिंह पुनलाई अमेरिकाबाट ठड्डै बेलायतमा पठाएर पदमबहादुर भनेको नेपालको 1 नम्बर आतंककारी हो, यस्तो आतंककारी संस्थाको सभापति के अरे वकिलमा प्रधानमन्त्री टोनी ब्लेयरको श्रीमती बस्न नहुने, यसले दुई देशको बीचको उसमा खलबल पार्छ अनि प्रेस विज्ञप्ति निकालिदिनु भयो। तर सुनिदिएन नेपाल सरकारको कुरा। त्यसपछि मुद्दा दर्ता गरेर 10 वर्षसम्म बेलायती अदालतमा नेपाल सरकारले लड्नुपर्ने मुद्दा हामी आफैले खर्च जुटाएर 10 वर्षसम्म बेलायती अदालतमा विभिन्न खाले मुद्दाहरू लड्ने क्रममा नेपालको बारेमा मैले जे बुझेँ, जे थाहा पाएँ त्यसैमा केन्द्रित रहेर सार संक्षिप्तमा आज मेरो 8 पानाको प्रतिवेदन तयार गरेको छु। यहाँहरू समक्ष वाचन गर्ने अनुमति पाउँछु। माथि हलमा आउनु। पहिला पूर्व प्रधानमन्त्रीज्यूहरू आउँछु भन्ने वचन दिनुभयो, प्रधान न्यायाधीशज्यूहरूले पनि आउँछु भन्ने वचन दिनुभयो र यहाँ चाहिँ के अरे सम्बोधनमा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यूहरू भनेर लेखेका थिए। तर अहिले उहाँहरू आउनु भने ठिकै छ, उहाँहरूको बाध्यता होला। कोही चाहिँ अब कुनै पोलिटिकल नियुक्तिमा बस्नुभएको छ राजदूत के अरे पूर्व प्रधान न्यायाधीशज्यूहरू, उहाँहरूलाई शुभकामना छ। धन्यवाद। उपस्थित विभिन्न क्षेत्रका महिला तथा सज्जनवृन्द, यहाँहरू सबैमा हार्दिक अभिवादन। विषय गोर्खा भर्ती र बेलायती सैनिक क्याम्प स्थापनाबाट नेपालको सार्वभौम सत्तामाथि भएको ठाडो अतिक्रमण र ऐतिहासिक क्षतिको क्षतिपूर्तिको विषयमा आधारभूत प्रमाणहरू। प्रस्तुतकर्ता पदमबहादुर गुरुङ, सभापति राष्ट्रिय सम्प्रभुता आन्दोलन, संस्थापक सभापति
गोर्खा भूपू सैनिक गेस्ट हो। महोदय, सर्वप्रथम बेलायती शासकको आदेशमा गैर सैनिक नेपाली नागरिकहरूले प्रथम र दोस्रो विश्वयुद्ध लगायत विभिन्न युद्धहरूमा विश्वका नेपालसँग मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध रहेका मित्र राष्ट्रहरूका सर्वसाधारण निर्दोष नागरिकहरूमाथि गरेका घोर आपत्तिजनक महाअपराधहरू तथा महिलाहरूमाथि गरेका ज्यादतीहरूको सम्बन्धमा ती हाम्रा अन्जान पिता पुर्खाहरूको तर्फबाट मित्र राष्ट्र र तिनका निर्दोष नागरिकहरूप्रति क्षमा याचना गर्दै निम्न विषयहरूमा प्रवेश गर्दछौँ। विश्वमा अदुवाको व्यापार गर्दै भारतमा आएर गैर कानुनी रूपमा भारतीय भूमि कब्जा गरी शासन गरिरहेको बेलायतको इस्ट इन्डिया कम्पनी सरकारले नेपालका तत्कालीन स्वार्थी शासकलाई आफ्नो चङ्गुलमा राखेर सन् 1816 मा गैर कानुनी राष्ट्रघाटी सुगौली सन्धि गराई नेपालको 2/3 भूमि भारतमा गाभिदियो। यसरी विशाल र सार्वभौम नेपाललाई भौगोलिक रूपमा सानो र सार्वभौमिक रूपमा कमजोर राष्ट्र बनाइयो। यहीँबाट नेपालको अधोगति सुरु भयो। राज्यको कुनै हैसियतै नभएको एउटा मामूली बेलायती व्यापारिक कम्पनीले नेपालको पश्चिम कुमाउ गढवालसम्म र पूर्वमा टिस्टासम्म फैलिएको नेपालको विशाल भूभागको 2/3 क्षेत्र हडपेर नेपालको सिमानालाई सङ्कुचित पारिदियो। इस्ट इन्डिया कम्पनीले पूर्व टिस्टादेखि पश्चिममा रावीसम्म दक्षिणमा लखनऊसम्मको भूभाग नेपालबाट अनधिकृत रूपमा बलजफ्ती छिनेर बेलायतको उपनिवेश भारतमै मिलाइदियो। नेपालका शासकहरूको सहमति बिना बेलायतको एउटा मामुली व्यापारी कम्पनीले यति ठुलो आँट गर्न सक्ने अवस्था थिएन। राज्यको आधाभन्दा पनि बढी भूभाग हडपेर भारतीय उपनिवेशमा गाभिदिएको बेलायतको इस्ट इन्डिया कम्पनी भारतबाट फर्किसक्दा पनि नेपालको गुमेको भूभाग फिर्ता ल्याउने सम्बन्धमा नेपाल सरकारको तर्फबाट कुनै पनि पहल नहुनु र कुनै कुरा नआउनुको बाध्यता के हो? यो घटनाले राणाकालीन समयदेखि आजसम्मका नेपालका शासकहरू कोही पनि राष्ट्रवादी रहेनछन् भन्ने कुराको पुष्टि गर्दछ। ऊर्जाशील युवाहरूको अभावमा नेपालले आर्थिक विकास गर्न नसकोस् भन्ने दीर्घकालीन षड्यन्त्र रची नेपालका तत्कालीन राणा शासक र अङ्ग्रेजको बीचमा मानव बेचबिखनको मौखिक लेनदेन गरी बेलायत स्थित राणाहरूको निजी ब्याङ्क खातामा केही रकम जम्मा गरिदिने शर्तमा सार्वभौम राष्ट्रका स्वतन्त्र नेपाली नागरिकलाई कुनै सन्धि सम्झौता नगरी बिना तलब दास बनाएर युद्धको लागि बेलायतलाई आफ्ना नागरिक बेच्ने राष्ट्रघाटी कुप्रथाको प्रचलन नेपालका राणा शासकहरूले सुरु गरे र यो राष्ट्रघाटी काम अहिलेसम्म पनि जारी छ। बेलायती शासकले विश्वमा कहीँ पनि नभएको गोर्खा भन्ने कृत्य राज्य खडा गरी गैर सैनिक नेपालीहरूलाई ब्रिटिस गोर्खा सैनिक भनी विश्व सामु झुट बोलेर विश्व शान्तिका प्रतिमूर्ति गौतम बुद्ध जन्मेको देशका नेपाली नागरिकहरूलाई बेलायतको युद्ध लड्ने खेताला बनाएर प्रथम र दोस्रो विश्वयुद्ध लडायो। त्यो समयदेखि आजसम्म विश्वभरका नेपालसँग मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध रहेको नेपालका मित्र राष्ट्रहरू विरुद्धमा नेपाली
हरूलाई युद्ध लडाएर बेलायती शासकले नेपालीहरूलाई पशु सरह मानव व्यापार गरिरहेको तथ्य विश्व सामु घाम जस्तै छर्लङ्ग छ। यस्तो कार्यले नेपालको असंलग्न परराष्ट्र नीतिको ध्वजा उडाइदिएको छ। हामीसँग असंलग्न परराष्ट्र नीतिको कुरा हामी कुन नैतिकताको आधारमा गरेर ल भन्नुहोस् त? आफ्नो नागरिकलाई बहुराष्ट्रिय सेनामा पठाएर विश्वभरि युद्ध लडिरहेका छन्। यी नेपाली नागरिकहरूको विश्वमा युद्ध लड्ने सैनिक हैसियत के हो? अब प्रश्न यहाँनिर आउँछ, के हो सैनिक हैसियत? नेपाली नागरिकको सैनिक हैसियतमा युद्ध लडेका हुन् भने नेपालीहरूले विश्वका मित्र राष्ट्रहरू विरुद्धमा युद्ध लड्नुपर्ने कारण के हो? गोर्खा सेनाको सैनिक हैसियतमा युद्ध लडेका हुन् भने गोर्खा भन्ने राज्य कहाँ छ? बेलायती सेनाको सैनिक हैसियतमा युद्ध लडेका हुन् भने नेपाली नागरिक बेलायतको वैधानिक सेना कसरी भए? यस सम्बन्धमा नेपाल र बेलायत सरकारको आधिकारिक धारणा जनसमक्ष नआएसम्म हाल बेलायती सेनामा रहेका नेपालीहरूलाई कुनै पनि युद्धहरूमा प्रयोग गर्न पाइँदैन। प्रयोग गरेमा मानवता विरुद्धको युद्ध अपराध हुनेछ। प्रथम र दोस्रो विश्वयुद्धमा मात्र गैर सैनिक नेपालीहरूलाई युद्धमा होमी 80,000 भन्दा बढी नेपालका जाति तथा जनजातिका युवाहरूलाई जातीय नरसंहार गरिएको छ भने हजारौंको संख्यामा घाइते र अपङ्ग भएका छन्। कतिपय घाइते भएका युवाहरू पनि नेपाल आउन नसकेर उतै मृत्यु भएको बर्बरा घटना भएका छन्। बेलायतको स्वार्थमा विश्वयुद्ध लडाएर जातीय नरसंहार रेसियल जेनोसाइड गरिएका लाखौं नेपालीहरूको सम्बन्धमा आफ्ना नागरिक अवैध रूपमा बेची पठाउने नेपाल सरकारले बेलायतको डरले अहिलेसम्म पनि तिनको कुनै खोज तलासमा गर्न सकेको छैन। हेर्नुहोस्, हाम्रो सरकार, हामीले जसलाई सरकार भनेर मानिरहेका छौँ, गर्न सकेका छैन। मृतकका परिवारहरूलाई मानवीय क्षतिपूर्ति दिनुपर्ने भएकाले बेलायत सरकारले युद्धमा मारियो भनेर मृतकका आफन्तहरूलाई अहिलेसम्म कुनै सूचना दिएको समेत छैन। यसले गर्दा लाखौं नेपालीहरूको मृत्युपछि पनि आफ्नो जातीय संस्कार अनुसार काजक्रिया समेत हुन सकेको छैन। यो नेपालीहरूको मौलिक संस्कृतिमाथिकै ठुलो अतिक्रमण हो। नेपालीहरूको लागि योभन्दा विडम्बना अरू के हुन सक्छ? हेर्नुहोस्, अहिले करिब 3 करोड नेपाली जनसङ्ख्या छन्। माओवादीको जनयुद्धमा 17,000 जति त्यो गाईको दुर्गो परिवार हो। यहाँ माथि आउनु भनिदिनुहोस् न। ठुलो विधा अब त्यत्रो जुन बेला यत्रो 80,000 नेपाली मारिएको छ, त्यतिखेर नेपालको कुल जनसङ्ख्या 60 देखि 65 लाखको हाराहारीमा थियो। ल हेर्नुहोस् त, यति ठुलो के को लागि मारियो सरकारलाई थाहा छैन। ऊ चाहिँ के अरे अझ सार्वभौम राष्ट्रियता, सार्वभौमिकता। हेर्नुहोस्, हाम्रो देशको सरकार हेर्नुहोस् त, विदेशी भूमिमा अकालमा मारिएका नेपालीहरूको मृत आत्मालाई आफ्नो जातीय संस्कार अनुसार काजक्रिया गरिएन भने ती आत्माहरू काँचो वायुमा परिणत भएर
आफ्नो घर परिवार र सिङ्गो समाजलाई पिरोलिरहन्छ भन्ने नेपालीहरूको सामाजिक मान्यता रही आएको छ। तिनै पितृहरूको आत्मालाई चिर शान्ति दिन गोर्खा भूपू सैनिक सङ्घ गेसोले भूपू सैनिकहरूको करोडौँको लगानीमा नेपालका वरिष्ठ इन्जिनियर शङ्खरनाथ रिमालको डिजाइनमा अन्तर्राष्ट्रिय मापदण्ड पुग्ने गरी 5 चरणको बहुउद्देश्यीय विश्व चर्चित गोर्खा समाधि गण्डकी प्रदेश स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका सालमे डाँडामा स्थानीय बासिन्दाहरूले गेसोलाई निःशुल्क प्रदान गरेको करिब 300 रोपनीको क्षेत्रफल भएको स्थानमा निर्माण गर्ने निर्णय गर्यो। समाधि निर्माण गर्न सुरु गर्नुभन्दा पहिला विदेशी भूमिमा अकालमा मृत्यु भएर भौँतरी रहेको आत्मालाई स्वदेशी भूमिमा ल्याएर शान्ति दिन भनी गेसोले नेपाल राज्यबाट 19 जातका धर्मगुरु, 19 जातका कन्याहरू तथा लुम्बिनीका 9 जना भिक्षुहरूलाई समाधि निर्माण स्थल सालमे डाँडामा 2069 साल मङ्सिर 5 गतेदेखि 3 दिनसम्म हजारौंको उपस्थितिमा धर्मगुरुहरूले आफ्नो जातीय संस्कार अनुसार पाठ पूजा र शुद्धिकरण गरेपछि विदेशी भूमिमा काँचो वायु भएर भौँतरी रहेका लाखौं पितृहरूको आत्मालाई सालमे डाँडामा अवतरण गराई शान्ति दियौं र लाखौं जात जातिहरूको आत्माले बास गरेको पवित्र तीर्थ स्थल भूमि सालमे डाँडा भनी धर्मगुरुहरूले संयुक्त प्रेस विज्ञप्ति जारी गरेपछि नेपालका ख्याति प्राप्त कलाकारहरू मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यको प्रमुख अतिथिमा 19 जातका धर्मगुरु, 19 जातका कन्याहरू, लुम्बिनीका 9 जना भिक्षुहरूको उपस्थितिमा विधिपूर्वक शिलान्यास गरेपछि इन्जिनियर शङ्खरनाथ रिमालका सहयोगी इन्जिनियर जीवन प्रसाईको प्रत्यक्ष रेखदेखमा निर्माणको काम द्रुत गतिले अघि बढेको थियो। यो गोर्खा समाधि वरिष्ठ इन्जिनियर शङ्खरनाथ रिमालको गुरु योजना अनुसार अन्तर्राष्ट्रिय मापदण्डको निर्माण गर्न दियो भने समाधि उद्घाटन गर्न बेलायतका प्रधानमन्त्री र राजा रानी नेपाल आउनै पर्ने हुन्छ। किनभने बेलायतको सार्वभौम सत्ता, राजमुकुटलाई बचाउन र बेलायतलाई विश्वमा साम्राज्य विस्तार गर्न विश्वयुद्ध लड्दा मारिएका लाखौं नेपालीहरूको चिर शान्ति तथा सम्झनामा पीडित भूपू सैनिकहरूको लगानीमा निर्माण गरेको गोर्खा समाधि हो। यो बेलायतका प्रधानमन्त्री र राजा रानीले उद्घाटन गरेको हुनाले विश्वको नजर गोर्खा समाधि सालमे डाँडामा पर्छ। विश्वयुद्धमा बहादुर कहलिएका गोर्खाहरू त नेपालबाट मानव तस्कर गरी बेलायती सेनामा ल्याइएका गैर सैनिक नेपाली नागरिकहरू पो रहेछन् भन्ने भेद खुलेपछि युद्ध अपराध ठहर भई बेलायती शासकलाई युद्ध अपराधको अभियोग लाग्नुका साथै अहिलेसम्म लुकाइराखेको धेरै रहस्यहरूको पर्दाफास भएर बेलायत विश्वमा सङ्कटमा फस्ने भएकाले यो समाधि गेसोलाई निर्माण गर्न दिन हुँदैन भन्ने बेलायतको ठाडो आदेशमा नेपाल सरकारको राज्य कोषबाट रु 8 करोड निकास गरी एउटा गिरोहलाई परिचालन गरी विश्व चर्चित परियोजना गोर्खा समाधिमाथि ठाडो अतिक्रमण गरे। यसरी गिरोह परिचालन गरेर ठेकेदारलाई जिम्मा दिएर गुरु योजना विपरीत प्राविधिक बिना गुणस्तरहीन निर्माण गर्न लगाएर बहुचर्चित गोर्खा समाधिलाई औचित्यहीन बनाइदियो। हेर्नुहोस्, देशमा सार्वभौम सरकार भएको भए, देशमा सार्वभौम सरकार भएको भए सरकारले खोज्न नसकेको, बोल्न नसकेको विषयलाई भूतपूर्व सैनिकहरूको संस्था गेसोले अघि बढेर भूपू सैनिकहरूकै आफ्नै खर्चमा
बेलायतसँग लडेर परिकल्पना गरेको राष्ट्रिय गौरवको परियोजनाको विषयमा गेसोको नेतृत्व र इन्जिनियरलाई बोलाएर सरकारले हौसला दिनुपर्नेमा त्यसको ठिक विपरीत बेलायतको आज्ञाकारी भएर राष्ट्रको गौरवमय योजनामाथि नागरिकले कर तिरेको राज्य कोषको रकम समेत दुरुपयोग गरी परियोजनामाथि नै अतिक्रमण गरेकोमा यस्तो कठपुतली सरकारप्रति खेद व्यक्त गर्दछु। गोर्खा समाधि स्थलमाथिको अतिक्रमण भनेको यो नेपालीहरूको मौलिकता र संस्कृतिमाथिको अतिक्रमण हो। विभिन्न धर्मका धर्मगुरुहरूप्रतिको यो घोर आपत्तिजनक अपमान हो। त्यसकारण नेपाली नागरिकहरूलाई बिना तलब दास बनाएर युद्धको लागि बेलायतलाई नागरिक बेच्ने अधिकार नेपाल सरकारले कहाँबाट पाएको हो? नेपाली नागरिकहरूले बिना पारिश्रम बेलायतको लागि युद्ध लडिदिनु पर्ने कारण के हो भन्ने सम्बन्धमा सत्य तथ्य जनसमक्ष सार्वजनिक गर्न पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा तत्कालै एक शक्तिशाली छानबिन समिति गठन गर्न राष्ट्रिय सम्प्रभुता आन्दोलन नेपाल सरकार समक्ष पीडित नेपालीहरूको तर्फबाट माग राख्दछ। बेलायतको दबावले नेपाल सरकारले समिति गठन नगरेमा हामी आफै अघि बढेर पीडित पक्ष र नागरिक स्तरबाटै विज्ञ सम्मिलित एक अन्तर्राष्ट्रिय नागरिक छानबिन आयोग इन्टरनेसनल सिटिजन इन्क्वायरी कमिसन गठन गर्नेछौँ। भारतीय भूमिमा शासन गरिरहेका अङ्ग्रेजहरू सन् 1947 मा भारतीय जनताबाट लखेटिएर उसकै देश बेलायत फर्किँदा नेपाल सरकारले बिना कुनै सन्धि सम्झौता सदाको लागि नेपाली भूमिमा युद्धको लागि मानव तस्करी गर्न पाउने गरी नेपालको संविधान र सार्वभौम सत्तालाई नेपाल सरकार आफैले ठाडो उल्लङ्घन गरी बेलायती सैनिक क्याम्प राख्ने अनुमति दियो। यसरी राणा शासन कालबाट अलिअलि बचेको नेपालको सार्वभौमिकताको अस्तित्व पनि सरकार स्वयंले बेलायतलाई सुम्पेपछि नेपाली नागरिकलाई सार्वभौमविहीन बनाइएको छ भने नेपालको संविधान सार्वभौम बिनाको संविधान भएर सरकार आफैले आफ्नो वैधानिकतामाथि प्रश्न खडा गरिदिएको छ। नेपाली भूमिबाट बेलायती सैनिक शासक हटाउन सरकारको नाममा परमादेश जारी गरी पाऊँ भनी श्री सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्न जाँदा त्रिपक्षीय सम्झौताले गर्दा दर्ता गर्न मिल्दैन भनेर दर्ता गर्न मानेनन्। बेलायतसँग नभएको त्रिपक्षीय सम्झौता नेपालमा कहाँबाट आयो? हेर्नुहोस्, एउटा कुरा त त्रिपक्षीय सम्झौता गरेर नेपालको सार्वभौमिकको अस्तित्व बेलायतलाई सुम्पने अधिकार कसले कहाँबाट पायो? अर्को कुरा, बेलायतले यही त्रिपक्षीय सम्झौता देखाउन नसकेर मुद्दा हारेर यहाँका डुँडा खोरन्डा बजेला लगेर उहाँ पालिराखेको छ अहिले। अनि नेपालमा कहाँबाट आयो त्रिपक्षीय सम्झौता? अझ यो सर्वोच्च अदालतको त एउटा अनौठो एउटा कुरो के अरे अनौठो कुरो के भने कुन एउटा भूपू सैनिकको सङ्गठनले मुद्दा हालेको थियो, त्रिपक्षीय सम्झौता अवलोकन गर्नु भनेर सरकारको नाममा आदेश दिए, जुन सन्धि छँदै छैन। यदि यो सन्धि मात्र छ भने नेपाल सरकारलाई ठाड्दै टुँडी खेलमा झुडाएर गोली हानेर मारिदियो हुन्छ। यस्तो सन्धि कहाँबाट आयो? ल हेर्नुहोस् त, सार्वभौम राज्य भनेको जन्म दिने आमा भन्दा पनि श्रेष्ठ मानिने धरती माता हो।
आफ्नो धरती माछाको छातीमाथि बेलायती सैनिक बुटे टेकेर कवच खेल्दै बेलायती राजा रानीको फोटोमा गार्ड अफ अनरको स्यालुट दिएर नेपाली भूमिमा बेलायती झण्डोत्तोलन गरी बेलायती सैनिक शासकले नेपाली नागरिकलाई शासन गर्न सुरु गरेको दिनदेखि सरकारमा बस्नेहरूले कुन नैतिकताको आधारमा सार्वभौम राष्ट्र नेपालको संवैधानिक सरकार हो भन्न मिल्छ? नेपाली नागरिकलाई भारतीय सेना, बेलायती सेना, सिङ्गापुर र ब्रुनाई गरी एउटै देशका नागरिक, एउटै बाबुआमाका छोराहरूलाई 4 राष्ट्रको सैनिक जस्तो युद्ध लड्ने पेसामा विभाजन गरिदिएर नेपालको सम्प्रभुतालाई बेलायतले तहस नहस बनाइदियो। विश्वको नजरमा अस्तित्वविहीन राष्ट्रका नैतिक रहित नागरिक बनाइदिएपछि सार्वभौम राष्ट्रको स्वाभिमानी नेपाली नागरिक हौँ भनेर विश्वमा गौरव गर्ने ठाउँ कतै पनि रहेन। नेपाली नागरिकलाई नेपाली भूमिबाट ल हेर्नुहोस् है, एउटा कस्तो रोचक छ। नेपाली नागरिकलाई नेपाली भूमिबाट बेलायती सेनामा गैर कानुनी भर्ती गरेर बेलायती ऐन कानुन तथा राजा रानी र झण्डा छुन लगाएर शपथ खुवाइन्छ। यसरी नेपाली नागरिकहरूलाई नेपाली भूमिमै बेलायती नागरिक बनाइन्छ। हेर्नुहोस् है, पोखराको ब्रिटिस सैनिक क्याम्प त देख्नुभयो होला। नेपाली नागरिकलाई नेपाली भूमिमै बेलायती सैनिक बनाइन्छ। ती युवाहरूको कमाई र मान्छे पनि फेरि नेपाल फर्कन नपर्ने गरी काठमाडौँ विमानस्थलबाट खुलेआम युद्धको लागि बेलायती सेनामा मानव तस्करी गरेको दृश्य टिभीमा नहेर्ने नेपालीहरू कमै होलान्। भुटानी शरणार्थी बेचेको अभियोगमा नेपालका मन्त्री र सचिवहरू थुन्ने कोठामा आफ्नो नागरिक बेचेको अभियोगमा मैले त यहाँ त प्रधानमन्त्रीलाई किन नथुन्ने भनेर लेखेको थिएँ, तर हाम्रो अमृत अधिवक्ताले किनभने भूपू प्रधानमन्त्रीहरू पनि आउने हो भनेको भएको हुनाले यो शब्द हटाएर अभियोगमा नेपालका मन्त्री र सचिवहरूलाई किन नथुन्ने भन्ने ऊ राखिएको छ। मैले त यहाँ त प्रधानमन्त्रीहरूलाई किन नथुन्ने, बालकृष्ण खाम थुनेको कोठामा नेपालका प्रधानमन्त्रीहरूलाई लगेर किन नथुन्ने? नागरिक बेच्न पाइन्छ? ल हेर्नुहोस् त, हाम्रो देशको सरकार विश्वलाई मानव अधिकार र प्रजातन्त्रको पाठ सिकाउने, नेपालीको रगतको कमाइमा मोज मस्ती गर्न रुचाउने बेलायतका शासकहरूसँग अलिकति पनि मानवीय नैतिकताको विवेक भएको भए नेपालका निरीह शासकहरूको कमजोरीको फाइदा उठाएर नेपाल र नेपाली जनतामाथि यसरी खुलेआम मानव तस्करी गर्ने थिएन। त्योसँग एउटा अलिकति नैतिकताको विवेक पनि भएर के अरे विश्वलाई मानव अधिकार र प्रजातन्त्रको पाठ सिकाउने बेलायतसँग हामी यसरी जान्छौँ। भारतीय सेनाका नेपालीहरूलाई सन् 1962मा छिमेकी राष्ट्र चीनसँग युद्ध लडाइसकिएको छ। अर्को मित्र राष्ट्र पाकिस्तानसँग नेपाली नागरिकहरू भारतीय सीमामा युद्ध लडिरहेका छन्। फेरि पनि दुई विशाल छिमेकी राष्ट्रहरू भारत र चीन बीच तनाव नहोला भन्न सकिने अवस्था छैन। अब पनि नेपालीहरू रोजगारीको लागि भनेर भारतीय सेनामा भर्ती भई चीनसँग युद्ध लड्न गए भने के चीनले नेपाललाई छिमेकी राष्ट्र भनेर माया गर्ला? युक्रेनको घटनाबाट नेपाली जनताले पाठ सिक्नै पर्छ। देश र जनतालाई धरापमा राखेर स्वार्थको राजनीति गर्ने शासकबाट के को आश गर्ने? अब हेर्नुहोस्, यो 1984 पछि हाम्रो सरकार ढल्छ कि अब त्यो सरकार ढलोस् कि उभियोस्, जनतालाई कुनै ऊ छ?
ल मन्त्रीको भाषण गरे हाम्रो सरकार यो सरकार ढल्दैन अरे 1984 मिसन अरे ल हेर्नुहोस् त नेपालका राजनीति के को आशा गर्ने नेपाली नागरिकलाई भारतीय सेनामा पठाएर नेपालको छिमेकी राष्ट्र चीन र मित्र राष्ट्र पाकिस्तानसँग युद्ध लडाउने यो नेपाल सरकारको छिमेकी राष्ट्र चीन र मित्र राष्ट्र पाकिस्तान प्रतिको नेपालको असंलग्नता परराष्ट्र नीति हो कि बेलायतको साम्राज्यवादी नीति हो बेलायतको साम्राज्यवादी नीति नै हो भने नेपाल कसरी सार्वभौम सत्ता सम्पन्न राष्ट्र भयो नेपाल सरकार कसरी वैधानिक सरकार भयो कि चाहिँ त नेपाल सरकारले मेरो नीति हो भन्न सक्नु पर्यो ताकत छ नेपाल सरकार छ यो त बेलायतको नीति हो त भने कसरी हामी सार्वभौम सत्ता बेलायतको साम्राज्यवादी नीति नै हो भने यस सम्बन्धमा नेपाल र बेलायतका शासकहरूको स्पष्ट आधिकारिक धारणा जनसमक्ष नआएसम्म नेपाली भूमिमा बेलायती सैनिक क्याम्प राख्न दिएको दिनदेखि अब नेपाल सरकार यहाँ तथाकथितमा गयो कि मलाई कारवाही गर्न पर्यो लाउरे तैँले किन तथाकथित भनिस् नेपाल सरकारलाई अब यहाँ चाहिँ बेलायती सैनिक क्याम्प राख्न दिएको दिनदेखि नेपाल सरकार तथाकथित सरकार हो तथाकथित नेपाल सरकारले नेपाली जनताको नाउँबाट मित्र राष्ट्रहरूसँग गरेको सन्धि सम्झौता तथा लिएको ऋणको भार बोक्न नेपाली जनता तयार हुने छैनन् यसको सम्पूर्ण जिम्मा साम्राज्यवादी बेलायतले लिनुपर्छ कि चाहिँ यो नेपाल सरकारले मेरो नीति हो भन्न सक्नु पर्यो नेपाल सरकारको नीति होइन भने यो त बेलायतको साम्राज्यवादी बेलायतको नीति हो राज्यले युद्धको लागि बेलायतलाई बेचेका नेपालीहरूले नेपालको नागरिकता लिने जन्मभूमिको मौलिक अधिकार हो भने बेलायत गए बाध्यतावश भए पनि सेवा गरेपछि त्यहाँको नागरिकता लिने पनि नेपालीहरूको कर्मभूमिको नैसर्गिक अधिकार हो जन्मभूमि र कर्मभूमिको हक खोज्ने अधिकार नेपाल र बेलायतका शासकहरूलाई छैन त्यसैले बेलायती सेनामा भर्ती भई शोषित हुन पुगेका नेपालीहरू र तिनका सन्तानहरूलाई दोहोरो नागरिकताको विशेष व्यवस्था गरिनु पर्दछ यी नेपालीहरूलाई गैर आवासीय नागरिक भनेर व्यवहार गर्न पाइँदैन हामी किन नेपाल र बेलायत दुवै देशको नागरिक लिन हकदार छौँ भने नेपालमा मङ्गोल मूलका जनजातिहरू मजबुत भए भने बेलायतको लागि टाकाधारी शासक जस्तो अनुकूल जनजातिहरू हुँदैनन् भन्ने बुझेको बेलायतले नेपालका जनजातिहरूलाई विस्थापित गरी बहादुर गोर्खा बनाइदिएर विदेशमुखी बनाइदिने षड्यन्त्र रच्यो यो षड्यन्त्रको शिकार नेपालका जनजातिहरू भएका छन् बेलायती सेनामा भर्ती लिएको दिनदेखि उनीहरूको सरकारी डकुमेन्टमा हिन्दूदेखि दिएर गैर हिन्दू जनजातिहरूलाई हिन्दू धर्मावली बनाइदियो उनीहरूको मौलिक संस्कार संस्कृति पूर्ण रूपले समाप्त पारी संस्कारविहीन बनाइदिने नियतले प्रत्येक गोर्खा पल्टनमा हिन्दू पुरोहित राखेर जन्मदेखि मृत्युसम्मको कर्मकाण्ड गर्न गैर हिन्दू जनजातिहरूलाई हिन्दू संस्कार अनुसार गर्न लगाइयो उनीहरूको मातृभाषालाई समाप्त पार्न रोमन गोर्खालीमा बोल्न र लेख्न बानी बसालिदियो यसले गर्दा अहिले आएर न आफ्नो मातृभाषामा शुद्ध बोल्न र लाउरीहरूले न शुद्ध बोल्न र लेख्न सक्छन् न उनीहरूले सेवा गरेको देशको अङ्ग्रेजी भाषामा शुद्ध बोल्न र लेख्न सक्छन् यसरी न नेपाली न बेलायती बनाइदिएर मौलिक संस्कारविहीन बनाइयो
यसले गर्दा उनीहरूलाई आफ्नो जन्मभूमि नेपालमा लाहुरेको शब्दले अपमान गरिन्छ। नेपालीहरूको कर्मभूमि बेलायतमा बहादुर गोर्खाको शब्दले पहिचानविहीन बनाइदिएर विश्वभर बहादुर गोर्खा भन्न थालियो। यो अति आपत्तिजनक शब्द हो, किनभने नेपालका जनजातिहरूको नाममा बहादुर गोर्खा भन्ने कुनै नाम र शब्द हुँदैन। बेलायत नेपालीहरूको रगत र बलिदानले सम्पन्न र समृद्धशाली हुँदै विश्वको भिटोयुक्त शक्तिमा पुगेको हो। बेलायती माटोसँग नेपालीहरूको रगतको सम्बन्ध रहेको छ। बेलायतको राज्य कोषमा नेपालीहरूले बेलायतका शासकहरूले भन्दा पनि 100 गुणा बढी कर तिरेका छन्। विश्वभर नेपालीहरूको अदम्य साहस प्रदर्शन गरेर ब्रह्मलुट गरेर अकुत सम्पत्ति बेलायतीहरूले राज्य कोषमा जम्मा गरेका छन्। त्यसकारण हाम्रो जन्मभूमि नेपाल हो भने नेपालीहरूको कर्मभूमि बेलायत हो। नेपालको नागरिकता लिने हाम्रो जन्मभूमि नेपालको मौलिक अधिकार हो भने बेलायतको नागरिक लिने नेपालीहरूको कर्मभूमि बेलायतको नैसर्गिक अधिकार हो। दुई देशको नागरिक लिन कानुनले मिल्दैन भने त्यस्तो कानुन फेरिनु पर्दछ। नेपाली नागरिकलाई बहुराष्ट्रिय सेनामा पठाएर छिमेकी राष्ट्र चीन र विश्वका मित्र राष्ट्रहरू विरुद्ध युद्ध लडाएर मानव व्यापार गर्न पाइन्छ भनेर नेपाल र बेलायतको संविधानको कुन धारामा लेखिएको छ? गल्ती शासकले गरेर त्यसको दोष निर्दोष नागरिकलाई दिन पाइन्छ? नेपाली भूमिबाट बेलायती निष्कर्ष: नेपाली भूमिबाट बेलायती सैनिक शासकलाई हटाएर नेपाललाई बेलायतको चङ्गुलबाट मुक्ति दिलाई कलङ्क रहित सार्वभौम सत्ता सम्पन्न नेपाल नबनाएसम्म नेपाली जनताले जुन सुकै राजनीतिक पार्टीलाई जतिसुकै शक्तिशाली बनाएर सरकारमा पठाए पनि उसले सुशासन चलाएर देशको विकास गरेर नेपाललाई सम्पन्न र समृद्धशाली बनाउन बेलायतको विश्वविख्यात सैनिक गुप्तचरले दिँदैन। 2007 सालको अमूल राजनीतिक परिवर्तनपछि आजसम्म नेपालमा जे जस्ता अकल्पनीय राजनीतिक परिघटनाहरू घटे, चाहे त्यो 2017 सालको काण्ड होस्, चाहे त्यो दासढुङ्गा हत्याकाण्ड होस्, चाहे त्यो दरबार हत्याकाण्ड, तिनको पछाडि आफू देखा नपरी विभिन्न गिरोहहरूलाई परिचालन गर्नमा बेलायतको विश्वविख्यात सैनिक गुप्तचरको हात रहेको छ भन्नमा मलाई कुनै हिचकिचाहट छैन। यो मेरो बेलायती सेनामा रहँदा सैनिक गुप्तचर तालिम गर्दाको अनुभवको आधारमा भनिएको हो। साथै अर्को प्रमाण 2054 भाद्र महिनामा गेसो आन्दोलनले लैनचौर स्थित बेलायती दूतावासबाट बेलायती सैनिक गुप्तचरको कार्यालय हटा भनेर 3 दिनसम्म हजारौं भूपू सैनिकहरूले बेलायती दूतावासमा धर्ना बस्दा सैनिक गुप्तचरको कार्यालयका साथै भिसा शाखा पनि हटाएर दिल्लीमा लग्यो। यो घटनाले यसको ठोस प्रमाण, यी घटनाहरू यसको ठोस प्रमाण हुन्। त्यो नेपालको त्यो भिसा शाखा त्यहाँबाट सारेको सँगै त्यो बेलायती सेनाको गुप्तचरको कार्यालय त्यहाँ थियो। हामीलाई त थाहा थियो। अब नेपाल सरकारले नेपाली नागरिकले त्यहाँ धर्ना बसेको भए अब चाहिँ प्रशासन लगाएर दबाउँथ्यो। हामी त उसैले तालिम दिएको सेना भएको हुनाले उसले केही गर्न सकेन। त्यहाँबाट बरु कार्यालय नै हटाएर अहिले दिल्लीमा छ। दिल्लीबाट नेपालमा नेपाली भूमिबाट बेलायती सैनिक शासकलाई हटाउनु पूर्व उसले नेपाललाई 100 वर्षसम्म टाउको उठाउन नसक्ने गरी दलदलमा फसाइदिएको र सार्वभौम सत्तामाथि ठाडो अतिक्रमण गरेकोमा पाइको हिसाब खोजिनुपर्छ।
बेलायतसँगको यो विवादको फाइल खोल्नै पर्छ। विगत 210 वर्षदेखि आजसम्म बेलायतको कारणले गर्दा नेपालले बेहोर्नु परेको क्षति, बिना तलब नेपालीहरूलाई युद्धमा प्रयोग गरेको क्षतिको क्षतिपूर्ति, युद्धमा हामी जातीय नरसंहार गरी अहिलेसम्म बेखबर पारिएका नेपालीहरूको मानवीय क्षतिपूर्ति, बेलायती शासकको कारणले विश्व सामु नेपालीहरूले गुमाएको स्वाभिमानी प्रतिष्ठाको पाइको हिसाब किताब गरेर मात्र नेपाली भूमिबाट बेलायती सैनिक क्याम्प कसरी हटाउने भन्ने सम्बन्धमा प्रक्रिया सुरु हुनुपर्दछ। त्यसै सैनिक क्याम्प हटा, यसो कुनै अर्थ छैन। अब सारा गुमाइसक्यो, नेपालले चाहिँ कि सर्वस्व बेलायतले सुम्पिसक्यो, नेपालसँग केही पनि छैन, सार्वभौमिकताको अस्तित्व पनि छैन नेपाल सरकारसँग। यो त चाहिँ के अरे उही के अरे पश्चिमेली राष्ट्रको गिरोहरूको उसमा अहिले ओलीले जे गरिरहेको छ उसको बुद्धिले होइन स्पष्ट कुरा हो। पश्चिमेली गिरोहको उसमा गरिरहेको छ। परार्थे 2/3 बहुमत सरकार भङ्ग गरेको पनि त ओलीले आफू उली त होइन नि त, मालिकले गर भने गरिदिए। त्यस कारणले नेपाल सरकार भनेको, नेपालका प्रधानमन्त्री भनेको पल्टनको गोर्खा मेजर जस्तो हो क्या। त्यो गोर्खा मेजरले कमानीको आदेश मान्नै पर्छ। कमानीको आदेश नमान्ने दिनमा उसले चाहिँ कुर्सी छोड्नु पर्छ। त्यस कारणले नेपाली जनताले हामीले हाम्रो प्रधानमन्त्रीलाई 2/3 बहुमत दिएर सरकारमा पठायौँ भने गौरव नगर्नुहोस्। बेलायतसँगको समस्या समाधान गर्न द्विपक्षीय शक्तिशाली समिति गठन गर भनेर नेपाल र बेलायतका प्रधानमन्त्रीहरूलाई 2051 साल मङ्सिर 12 गते ज्ञापन पत्र बुझाइसकेका छौँ। यो राष्ट्रघातको मामला समाधान नगरेसम्म नेपाल सार्वभौम राष्ट्र हुनै सक्दैन, नेपाली जनता सार्वभौम राष्ट्रको स्वाभिमानी नेपाली पनि हुनै सक्दैन र नेपालले विकासको गति लिन पनि सक्दैन। बेलायत सरकारको डर, धाक, दबावले गर्दा नेपाल सरकारले समिति गठन गर्दैन भने जनस्तरबाट हामी आफै अघि बढ्नेछौँ।